नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मुक्काले ओरालीको पर्खाइमा बस्नुहुने तमाम दर्शक साथीहरूलाई। कार्यक्रम मुक्काले ओरालीको बुधबारीय बसाई लिएर उपस्थित भइसकेकी छु म रूपा। तिहार पनि सकियो, छठ पर्व पनि सकियो, लगभग लगभग अब चाड पर्वहरू सकिँदै सकिँदै गएका छन्। अब केही समयपछि फेरि एकादशी आउँदैछ है, रमाइलो त छँदैछ। यहाँहरूको दिन कसरी बितिरहेको छ? जसरी दिनहरू बिते तापनि उकाले ओरालीलाई माया गर्नुहुन्छ है सबैजनाले, कति बेला आउँछ भनेर कुरी पनि रहनु भएको थियो होला। आज बुधबारको बसाई हामीले यहाँहरूले रोज्नुभएका भाका बजाउने गर्छौँ। यहाँहरूले मिठो मिठो भाका रोजेर आफन्तजनहरूलाई समर्पण गर्न सक्नुहुनेछ, जसको लागि यहाँहरूले हामीलाई फोन गर्नुपर्ने हुन्छ। उपत्यकाभित्रका साथीहरूको लागि 4006534 कल गर्न सक्नुहुन्छ भने, त्यसै गरी उपत्यका बाहिरका साथीहरूलाई 4006534 फोन गर्न सक्नुहुनेछ र मिठा मिठा भाकाहरू रोज्न सक्नुहुनेछ। धेरै ठाउँबाट साथीहरूले हामीलाई हेर्नुहुन्छ, विदेशबाट पनि, नेपालभित्रका थुप्रै जिल्लाहरूबाट हामीलाई हेर्नुहुन्छ है। छोटो जानकारी गराउन चाहे इमेज लोक कलाकार सिजन 2 हुन गइरहेको छ है। धरानमा चाहिँ मङ्सिर 1 गते अडिसन हुँदैछ। साथीहरू सबैजना हिँडिसक्नु भएको छ, भव्य तयारी भइसकेको छ। धरानमा हुने साथीहरू जसलाई लोकगीत मिठो गाउँछु जस्तो लाग्छ, गायनमा रुचि छ, यहाँहरूले चाहिँ भाग लिन सक्नुहुन्छ। यदि तपाईँले सुन्नुभएको छ र अरू कोही साथीहरू अलिकति मिठो गाउनुहुन्छ भने उहाँहरूलाई पनि सजेस्ट गर्न सक्नुहुन्छ है, अडिसनमा गएर मिठो गीत गाउनको लागि। धरान अडिसन 1 गते हुँदैछ, होटल रत्नाइनमा। यहाँहरू सबैजनाको लागि यो जानकारी हामी गराउन चाहन्छौँ। आजको लागि पनि हामीलाई फोन गर्दै गर्नुहोला, साथीहरू आउँदै गर्नुहुन्छ। एकैछिन हामी एउटा मिठो भाकाबाट कार्यक्रमको सुरुवात गर्छौँ। भाका भन्दै थिए, साथी आइसक्नु भएको छ, हामी उहाँलाई स्वागत गर्छौँ। नमस्कार। नमस्कार हजुर। हेलो, नमस्कार। को बोल्दै हुनुहुन्छ? म सिन्धुलीबाट उज्जवल। सिन्धुलीबाट उज्जवल हजुर, के छ उज्जवलजीको खबर? एकदम ठिक छ। के को आवाज आइरहेको छ पछाडि? हजुर, के को आवाज आएको? अलिअलि डिस्टर्ब आए जस्तो लागिरहेको थियो मलाई चाहिँ। हजुर, हल्का डिस्टर्ब भइरहेको छ हल्का। ल, त्यो डिस्टर्बलाई चाहिँ टक्क हटाइदिउँ है, अनि कुराकानी गरौँ है मजाले। हस्, कस्तो भयो हाम्रो उज्जवलजीको तिहार चाहिँ? एकदम रमाइलो भयो। एकदमै रमाइलो भयो है? हजुर। अनि आज बुधबारको दिन यहाँहरूले मिठो भाका आफ्नो साथीहरूलाई समर्पण गर्न सक्नुहुन्छ रोजेर। हजुर, मैले समर्पण गरिसकेको छ कहाँ भनेर छो, हिजोसम्म त्यो दिलको राजा हेर कस्तो हराउँछु भन्ने। मिठो भाका छ, बस्नेछ। अनि सही भाका चाहिँ को कसलाई सुनाउन चाहनुहुन्छ? हजुर, त्यो भाका चाहिँ तपाईँले सम्झिन सक्नुहुन्छ कि आफन्तजनहरूलाई को कसलाई देखाउने भनेर? ए, यहाँ नजिकै एउटा मोहन भाइ छ, मोहन भाइलाई उज्जवल उज्जवल भनेर चिन्ने नचिन्ने सम्पूर्णको लागि। ए, सबैको लागि? हजुर। हुन्छ उज्जवलजी, फोन गर्नुभयो, धेरै खुसी लाग्यो, अहिलेको लागि छुट्यौँ है। नमस्ते, बाई बाई। सिन्धुलीबाट उज्जवलजीले हामीलाई फोन गर्नु भएको थियो, एउटा मिठो भाका रोजेर गइसक्नु भएको छ। यहाँहरूले पनि सोही भाकालाई समर्थन जनाउँदै हामीलाई फोन गर्न सक्नुहुन्छ र आफन्तजनहरूलाई समर्पण गर्न सक्नुहुनेछ। धेरैजना साथीहरूलाई स्वास्थ्यको ख्याल गर्नु है भन्दा भन्दैमा आफैलाई रुगा लागिरहेको छ, अलिकति गाह्रो भइरहेको छ, तर पनि यहाँहरूसँग रमाउने कोसिस गरिरहेको छु। आज हामीलाई फोन गर्न सक्नुहुन्छ। उपत्यकाभित्रको साथीहरूको लागि नम्बर रहेको छ 4006533, त्यसै गरी उपत्यका बाहिरको साथीहरूको लागि नम्बर रहेको छ 4006534 हामीलाई फोन गर्दै गर्नुहोला। कोही साथी आइसक्नु भएको छ, हामी स्वागत गर्छौँ। नमस्कार हजुर। नमस्कार। को बोल्दै हुनुहुन्छ, कहाँबाट? कल्पना रोकाए। कल्पना रोकाएजी कहाँबाट बोल्दै हुनुहुन्छ? दाङदेखि हो। दाङबाट हो? के छ अनि दाङतिरको खबर? सबै ठिकै छ, चिसो चिसो मौसम छ। चिसो चिसो मौसम छ है। अनि तिहार कस्तो भयो? तिहार रमाइलो भयो। अनि हजुरको? हाम्रो पनि एकदमै रमाइलो भयो। भैलो खेल्नु भयो कि नै? खेलेन। भैलो खेल्नु भएन? हजुर, खेलेन। हजुरले खेल्नुभयो? हामीले पनि हल्का फुल्का खेलियो। सेलरोटी चाहिँ टन्नै खानुभयो होला है? सेलरोटी त खाइयो नि, हजुरले खानु भएन? हामीले पनि खायौँ, एकदमै रमाइलोसँग मनायौँ। अनि दाङतिर चिसो लागिरहेको छ, स्वास्थ्यको अलिकति ख्याल गर्नु होला, फेरि मलाई जस्तै रुगा लाग्न सक्छ है चिसोले भेट्यो भने। हजुर। अनि अरू सबै ठिक छ?
हजुर ठिक छ, एउटा म ऊ भन्न चाहन्छु ल, माइन्ड नगर्नुला। भन्नु न। हिजो पनि कल गरेको थिएँ है। हजुर। अनि दुईचोटि फोन लाग्यो, तर प्राविधिक मित्रले हो कि कसले अब को थियो थाहा भएन, उठाइदिनु भएन क्या। ए यस्तो हुन्छ नि त, कहिले कहिले समय पनि सकिसक्या हुन्छ होइन, कहिले हामी गीततर्फ लागेको बेला हुन्छ, कहिले मैले यो पहिलेदेखि नै हेर्थेँ यो कार्यक्रम है। हजुर हजुर, पहिलेदेखि नै मैले पवित्र दी अनि अनुसा दी शोभा दीसँग कुरा गरेको, अनि मैले कहिले कहिले त्यस्तो हुन्छ नि त, सानो मन गर्नु हुँदैन, समस्या हुन्छ कि फोनमा कहिले काहीँ होइन। हजुर, आज उठ्यो कुरा गर्न पायौँ, फेरि अर्को अर्को दिनहरूमा पनि यहाँको फोन पक्कै लाग्नेछ, निराश हुनु भएन नि त। त्यो त हो, त्यो निराश भइदिएको भए, मान लिएको भए त मैले फोन गर्थेन नि त। कस्तो ज्ञानी मान्छे कि हाम्रो कल्पनाजी है। हो नि, एकदमै मनपर्छ मलाई यो कार्यक्रम, अनि मैले फोन चाहिँ गरिरहेको छु, कहिले लाग्छ कहिले लाग्दैन। हो, कहिले लाग्छ कहिले लाग्दैन, तर पनि फोन गरिरहनु पर्छ है। अनि अघि भर्खरै आउनुभएको साथीले एउटा मिठो गीत रोजेर गइसक्नु भएको छ है, सोही गीत चाहिँ यहाँले समर्पण गर्न सक्नुहुन्छ आफन्तजनहरूलाई। अनि सर्वप्रथम त हजुरलाई है धन्यवाद, अनि टेक्निसियनमा जो पनि हुनुहुन्छ, जे इमेज मित्रहरूलाई, अनि मेरो आफन्तजनहरू सबैलाई, सबलाई एक मुस्टैमा सम्झिन चाहन्छु। नाम दिने भने धेरै हुनुहुन्छ है, कसैको नाम छुट्छ कसैको, अनि सबैलाई एकैचोटि हस् फोन गरिदिनु भयो, धेरै धेरै धन्यवाद, अहिलेको लागि छुट्यो है। नमस्ते, बाई बाई। कल्पना रोकायाजी हुनुहुन्थ्यो दाङबाट, सम्झिनु भएको थियो, यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अब पालो तपाईँको रहेको छ, हामी एउटा मिठो भएको अघि भर्खर साथीले रोजेर गइसक्नु भएको गीत यहाँको लागि राख्नेछौँ, लगतै हामी फेरि आउनेछौँ, यहाँहरू पनि हामीलाई फोन गर्दै गर्नु होला, अहिलेको लागि रमाइलो गरौँ यो मिठो भएको बात। आहा, यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम उकाली ओह्रालीमा। हामी कार्यक्रम उकाली ओह्रालीको बुधबार बसाइमा छौँ। यहाँहरूले आज हामीलाई फोन गरेर आफूलाई मन परेको फाका आफन्तजनहरूको लागि समर्पण गर्न सक्नुहुनेछ। त्योभन्दा अगाडि अलिकति एउटा जानकारी दिइहालौँ, इमेज लोक कलाकार सिजन टूको जानकारी त यहाँहरू सबैलाई छँदैछ होइन। मङ्सिर 1 गते चाहिँ हाम्रो धरान अडिसन हुन गइरहेको छ, धरान वरिपरि रहनुभएका सम्पूर्ण साथीहरूको लागि यो जानकारी। कोही साथी आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार। हजुर नमस्ते। नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट? व्यासनगरबाट शान्ता बानिया, आयल निगमबाट शान्ता बानिया बोल्दैछु। व्यासनगरबाट शान्ता बानिया भन्दै हुनुहुन्छ हो? हजुर हजुर। व्यासनगर दमौली, विराटनगर भन्दै हुनुहुन्छ भन्ने ठाउँबाट बोल्दैछु, शान्ता बानिया। शान्ताजी विराटनगरबाट बोल्दै हुनुहुँदो रहेछ, के छ विराटनगरतिरको अनि हाम्रो शान्ताजीको खबर? मलाई त यो फोन 6 वर्ष भयो, मैले यो फोन उकाली ओह्राली यस्तो मनपर्छ, मलाई जनता कार्यक्रम यस्तो मनपर्छ, सधैँ हेर्छु, 10 बजे राति पनि हेर्छु, म फोनै नलागेर एकदम एकदम म चिन्तितमा थिएँ, आज लागेको यति खुसी यति गदगद भएको छु कि म। हजुर विराटनगरको हालखबर भन्नु पर्दाखेरि अलिकति चिसो बढेको छ, बिहान दिउँसो मजाले घाम लागेको छ। हजुर हजुर, अनि ठिकै छ, घाम लागिरहेछ, अब चिसोको त मौसमै हो, चिसो बढ्ने त एकदमै, अनि मलाई गर्नु चिसोमा है, अलिकति न्यानो न्यानो भएर बस्नु, फेरि चिसोले छुन सक्छ। अनि अरू चाहिँ के छ हाम्रो शान्ताजीको, आज फोन लागेछ एकदम खुसी हुनुहुन्छ है? हजुर ठिकै। आज बुधबारको बसाइमा चाहिँ यहाँले एउटा मिठो भाका रोज्न सक्नुहुन्छ अनि आफ्नो आफन्तजनहरूलाई चाहिँ समर्पण गर्न सक्नुहुन्छ। मेरो आफन्तजनलाई भन्नु पर्दाखेरि, काठमाडौँमा हुने भाइ मेरो कान्छो भाइ छ बिदुर बानिया, उसलाई सम्झिन्छु। मेरो ध्रुव बानिया भदो छ भाइ, उसलाई सम्झिन्छु। अनि सर्वप्रथम त हजुरलाई पहिले हजुर धन्यवाद। त्यस पछाडि अनि मेरो भाइहरू काठमाडौँमा हुने भाइ बहिनी, कपन्डोलमा बस्ने रत्न बानिया, ध्रुव बानिया, बिदुर बानिया, जीवन बानिया,
अनि लोकेन ललित बानिया अनि अर्को अर्को भाइ पनि छ नाम आएन सबैजनालाई चिन्ने सबैलाई हुन्छ धेरै पछि फोन लाग्यो यहाँको यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ बाका चाहिँ हामी आफैले बजाउने हो कि यहाँले पनि रोज्न सक्नुहुन्छ आफूलाई मन परेको मलाई मन पर्ने गाना त धेरैवटा छ मलाई मन पर्ने गाना त धेरै छ हजुर हजुर मलाई म रुन्छु रुन मेरो आँसु छिट्टो आउँछ रुन्छु त्यो बोल मायाको गाना बजाइदिनु न म पनि त्यसै पीडितै हो कि त्यस कारणले मलाई मन पर्छ हस् हुन्छ हुन्छ हामी सोही भाका बजाउनेछौँ मन सानो गर्न हुँदैन कि रुन्चे बन्न हुँदैन होइन ठिक छ ठिक छ मलाई त्यो गाना त्यस्तै एकदमै त्यस्तै खालको पीडित हो कि म पनि त्यस कारणले मलाई त्यो आँसु त्यो गाना बजुन्जेलि आँसु आउँछ हुन्छ पीडा सबैलाई पर्छ तर मनलाई एकदमै सम्हाल्नु पर्छ है फोन गरिदिनु भयो हाम्रो शान्ताजीलाई धेरै धेरै धन्यवाद आज त म त खुसीले गदगद भइरहेको छु खुसीले सीमा छैन हुन्छ सधैँ यस्तै खुसी हुनु फोन लागिरहन्छ कुराकानी गर्दै गरौला आजको लागि भने हामी छुटिनु पर्छ है शान्ताजी हुन्छ नमस्कार बाई बाई हजुर उहाँ हुनुहुन्थ्यो विराटनगरबाट हाम्रो शान्ता बानिया पहिलोचोटि फोन लाग्यो म त एकदमै गदगद छु भन्दै हुनुहुन्थ्यो अब पालो रहेको छ तपाईँको पालो भन्दै थिए कोही साथी आइसक्नु भएको छ उहाँलाई हामी स्वागत गर्छौँ नमस्कार ए म त मान्छे सान्देकी दुपाको के छ खबर भनिदेऊ पाको म त मान्छे सान्देकी दुपाको के छ खबर भनिदेऊ पाको बदम खाको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको बदम खाको सुन्तला छोराको के छ खबर पुरानो जोडाको नमस्कार हजुर नमस्कार को बोल्दै हुनुहुन्छ म बालजी हाइदेखि धनराम परियार के छ धनराम परियारजीको खबर ठिक छ हजुर हजुरको के छ हाम्रो पनि एकदमै ठिक छ कस्तो भयो तिहार तिहार त एकदम झक्कास भयो हजुर झक्कास झक्कास भयो है मान्छे झक्कास हुनुहुन्छ अनि तिहार झक्कास त हुने नै भयो है अब यस्तो हो नि त हजुर अब चाडबाडलाई अब जे जे छ स्थिति त्यो अनुसार अब राम्रो पारेर मनाउन जानुपर्छ राम्रो पारेर गर्न जानुपर्छ त्यो कुरा पनि कस्तो भन्दा अब त्यही कुरालाई भड्किलो हिसाबले नराम्रो हिसाबले गर्यो भने त्यहाँ नराम्रै हुन्छ त्यही कुरालाई राम्रो हिसाबले गर्यो भने राम्रो हुन्छ राम्रो हिसाबबाट बढियो अगाडि राम्रै भयो हो कस्तो ज्ञानी हुनुहुन्छ कि हाम्रो धनरामजी चाहिँ एकदमै सबै हजुरहरूको समयको फल त हो नि अनि धनरामजी आज बुधबार अगाडि आउनु भएको साथीले मिठो भाका रोजेर गइसक्नु भएको छ समर्पण गर्न सक्नुहुन्छ सर्वप्रथम हजुरलाई धन्यवाद अनि हाम्रो प्राविधिकको प्राविधिकमा हुने साथीलाई अनि अनुसारजीलाई अनुसारजीसित अस्ति नै बोल्न पाएको मैले धेरै खुसी लागेको छ है त्यहीँ आएर फेरि एकचोटि भेट्ने विचार छ मेरो है र रिसेप्सनको समुदाय अनि आगे सर अब धेरैजनाको नाम लिँदाखेरि अब अलिक गाह्रो पनि हुन्छ मलाई धनराम परियार भन्दा चिनिएर अनि लोकगीत लोक संस्कृतिलाई माया गर्नुहुने राम्रो लोकगीतलाई चाहिँ असाध्यै अगाडि प्राथमिकतामा राख्ने र नराम्रो लोकगीत अलिकति भड्किलो अलिकति समाजमा अपच्य हुनेको चाहिँ अपच्य हुनेलाई चाहिँ निरुत्साहित गर्ने सबैलाई भन्दै म बिदा भएँ हस् हुन्छ बाई बाई नमस्ते धनराम परियारजी हुनुहुन्थ्यो मिठो गीत पनि गाएर अनि गीत पनि रोजेर गइसक्नु भएको छ यहाँलाई धेरै धेरै धन्यवाद कोही साथी आइसक्नु भएको छ फेरि हामी उहाँलाई स्वागत गर्छौँ नमस्कार नमस्ते हजुर को बोल्दै हुनुहुन्छ कहाँबाट इलामबाट विष्णु घिमिरे अलिकति बुझिएन इलामबाट विष्णु घिमिरे इलामबाट के घिमिरे रे विष्णु घिमिरे विष्णु भन्दै हुनुहुन्छ हो हजुर विष्णु घिमिरे के छ विष्णुजीको खबर अनि इलामतिरको खबर हजुर इलामतिर एकदम रमाइलो छ घाम लागिरहेछ हरियाली होला चिया बगानतिर होइन हजुर हरियाली चिया बगानतिर छ अनि तिहार कस्तो भयो हाम्रो विष्णुजीको हजुर तिहार एकदम रमाइलो भयो त भैलो खेल्नु भयो हजुर भैलो देउसी सबै खेलियो सबै खेलियो है सेलरोटी पनि खानु भयो होला हजुर हजुर अनि भैलो खेलेपछि अब पिकनिक चाहिँ कहिले जाने नि हजुर पिकनिक चाहिँ जाने होला नि त भैलो खेले पैसाले टक्क लाएर पुसतिर है पिकनिक मात्रै खानु हुँदैन है भैलो खेले पैसाले अलिकति समाजतिर गाउँघरतिर अलिकति विकासको कामहरू पनि गर्नुपर्छ है
अनि अरु त सबै छ हाम्रो विष्णु जी को हजुर सबै ठिकै छ त हालखबर अघि आउनु भएको साथीहरूले मिठो गीत रोजेर गइसक्नु भएको छ होइन सोही गीत चाहिँ यहाँले आफ्नो साथीहरूलाई चाहिँ समर्पण गर्न सक्नुहुन्छ ए हुन्छ मेरो काठमाडौँमा बस्ने मम्मीहरू हुन्छ होइन हजुर मम्मी अनि छोरा भाइ बहिनी सबैलाई सुनाउन चाहन्छु हुन्छ धेरै धेरै धन्यवाद छ कल गरिदिनु भयो यहाँलाई अहिलेको लागि छुट्यौँ है बाई बाई नमस्ते हुनुहुन्थ्यो हाम्रो विष्णुजी निकै नै रमाइलो भइरहेको छ है सबै साथीहरूले फोन गर्नुभएको छ आज अलिकति राम्रोसँग बुझिएको पनि छ फोन तिनजना साथीहरूले मिठो भाका रोजेर गइसक्नु भएको छ आफन्तहरूलाई समर्पण गरिसक्नु भएको छ यहाँले भने हामीलाई फोन गर्दै गर्नुहोला अहिलेको लागि एउटा मिठो भाकातर्फ लागौँ हजुर यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम मुक्काले ओह्रालीको बुधबार व्यवसायमा छौँ हामी यहाँहरूले नै फोन गरेर रोज्नुभएका मिठा मिठा भाका यहाँहरूको आफन्तजनहरूको लागि हामी बजाउनेछौँ कोही साथी आइसक्नु भएको छ हामी उहाँलाई स्वागत गर्छौँ नमस्कार नमस्कार को बोल्दै हुनुहुन्छ कहाँबाट कृतिपुरबाट म सुजिता दुलाल कृतिपुरबाट सुजिता दुलाल हजुर के छ हाम्रो सुजिताजीको खबर ठिकै छ मैले हजुरलाई हेरेर बसिरहेछु हेरेर बसिरहनु भएको छ अनि कस्तो लाग्छ हाम्रो कार्यक्रम चाहिँ एकदमै राम्रो लाग्छ एकदम मन पर्छ के लोकगीत त्यही भएर हजुर एकदमै मन पर्छ हो हजुर गाउनु पनि हुन्छ गाउन त गाउँछ फर्स्ट चोटि अलि अप्ठ्यारो लाग्छ भोलि भोलिको बसाइमा चाहिँ हामीले यहाँको प्रतिभा सुन्छौँ के भोलि फोन गरेर मिठो गीत गाउनु ल अनि के गर्नुहुन्छ हाम्रो सुजिताजी चाहिँ अहिले चाहिँ रुममै हो पसल छ यहाँ अगाडि पसलमा अरू बेला चाहिँ पसलमा बस्नुहुन्छ हो हजुर कतिको चल्छ नि व्यापार चाहिँ ठिकै छ ल यहाँको एकदमै राम्रो व्यापार चलोस् हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ है अनि आज यहाँले मिठो गीत रोज्न सक्नुहुन्छ आफूलाई मन परेको भाका लोक भाका जुन भए नि हुन्छ जुन भए पनि हुन्छ हो हुन्छ यहाँको लागि हामी मिठो भाका बजाउनेछौँ फोन गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद त छँदैछ होइन अनि यो मिठो गीत चाहिँ यहाँले आफ्नो साथीहरूको लागि समर्पण गर्न सक्नुहुन्छ साथी त अब एफएममा मात्रै सुन्नुहुन्छ इमेज एफएममा अब अहिले होइन 2 बजेपछि हो हजुर हुन्छ त्यसो भए हाम्रो सुजिताजीलाई चिन्ने नचिन्ने सबैको लागि है त फोन गर्दै गर्नुहोला हामीलाई माया गर्दै गर्नुहोला अहिलेको लागि छुट्यौँ नमस्ते बाई बाई नमस्ते कृतिपुरबाट सुजिताजी हुनुहुन्थ्यो हामीलाई फोन गर्नुभएको थियो पहिलो पटक हो भन्दै हुनुहुन्थ्यो जुन भाइ पनि मिठो भाका बजाइदिनु भन्दै हुनुहुन्थ्यो अर्को साथी आइसक्नु भएको छ हामीलाई उहाँलाई स्वागत गर्छौँ नमस्ते नमस्ते को बोल्दै हुनुहुन्छ कहाँबाट पाल्पादेखि पाल्पादेखि प्रियसी मगर हजुर के छ प्रियसीजीको खबर सबै ठिकठाक भनौँ अनि हजुरहरूको हाम्रो पनि एकदमै ठिक छ तिहार कस्तो भयो तिहार रमाइलो नै भयो अनि हजुरहरूको नि हाम्रो पनि एकदमै रमाइलो भयो अनि के गर्दै हुनुहुन्छ नि बसी बसै सुरुदेखि फोन लगाएको बल्ल बल्ल लाग्यो है अनि अरू बेला चाहिँ के गर्नुहुन्छ अरू बेला त्यस्तो केही पनि गर्दिनँ अरू केही पनि गर्नुहुन्न अरू बेला चाहिँ अनि आज चाहिँ भाका रोज्न सक्नुहुन्छ अघि आउनु भएको साथीले चाहिँ जुन बजाइदिए पनि हुन्छ भन्दै हुनुहुन्छ होइन यहाँको केही छ त्यस्तो रोजाइमा परेको भाका एउटा सालैजो भाका हुन्छ यहाँको रोजाइको सालैजो भाका हामी बजाउनेछौँ सही भाका चाहिँ यहाँले को कोलाई समर्पण गर्न चाहनुहुन्छ धन्यवाद अनि टेक्निकलमा फोन उठाउनुहुने उहाँको हुनुहुन्छ उहाँको लागि है अनि इमेज च्यानल होल परिवारको लागि अनि मलाई बिएससी मगर भनेर चिन्नु नचिने सम्पूर्ण सम्पूर्ण साथीहरूको लागि हुन्छ सबै सबैको लागि पनि समर्पण होइन फोन गरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद अहिलेको लागि भने छुट्यौँ
नमस्ते बाय बाय। प्रेषी मगर पाल्पाबाट हामीलाई फोन गर्नुभएको थियो, यहाँहरूलाई पनि फोन गर्नु भन्न मन त थियो नि, तर के गर्नु, समय सकिसकेको छ आजको लागि भने हामी जानुपर्ने बेला आइसकेको छ। जतिजना पनि साथीहरूले हेरेर साथ दिनुमा यहाँलाई धेरै धेरै धन्यवाद, जतिले फोन गरेर साथ दिनुमा यहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको लागि भने कार्यक्रम उकाली ओह्रालीबाट म रूपा पनि बिदा माग्न चाहन्छु।